आज चाहिँ हामी पान एकाडेमीको ह्यासट्याग रिभिजन कति अन्तर्गत 28 ह्यासट्याग मेरो रिभिजन कति हो 6 होला मेबी 7 अन्तर्गत 6 महिना 28 गतिको गर्न गइरहेको छु र सुरु गरौँ। वाट इज द पर्सेन्टेज एलोकेटेड बाई द करेन्ट बजेट इन फिसल इयर 81-82 मा चाहिँ करेन्ट बजेटले 60.1 छ 60.1 अनि हिजो हाम्रो त्यो करेन्ट बजेटले 60.1 अर्को हिजो हेरेको हामीले खोइ के बजेट भन्ने थियो त्यसको 20.8 हुन्छ। नेपाल पोजिसन इन द ग्लोबल पिस इन्डेक्समा चाहिँ 78 पोजिसनमा छ। नेपाल पोजिसन अफ द ग्लोबल पिस इन्डेक्स भनेको चाहिँ 78 पोजिसनमा रहेको छ। वेन डिड द वार इजरायल र इरानको वार कहिले सुरु भएको जुन 13 जुन चाहिँ 13बाट सुरु भयो है। इजरायल र इरानको यो मैले सम्झिने तरिका भनेको थिएँ। इजरायल र इरानको राजधानी तेहरान भनेपछि जुन 13 2025 जुन 13 जुन चाहिँ 13बाट सुरु भयो 2025 जुन 13 2025बाट। वाट इज द पावर जेनेरेसन क्यापेसिटी अफ द भेरी एक सेमी रिजर्भियर हाइड्रो पावरको 270 छ। पावर जेनेरेसन क्यापेसिटी भेरी एक सेमी रिजर्भियरको 270। महाकाली भनेको ज्यापुको ट्रेडिसनल डान्सलाई महाकाली भनेको ज्यापु समुदायको ट्रेडिसनल डान्स हो। महाकाली भनेको ज्यापु समुदायको ट्रेडिसनल डान्स हो। फर्स्ट नेपाली एनिमेटेड फिल्म भनेको चाहिँ सालिना। फर्स्ट नेपाली एनिमेटेड फिल्म भनेको सालिना। फर्स्ट नेपाली एनिमेटेड फिल्म भनेको सालिमा। माइथोलोजिकल नेम अफ लो नक्खु खोला भनेको प्रभावती। नक्खु प्रभावती कसरी सम्झिने भने नक्खु खोलाको बाटो हुँदै चाहिँ पार्वती आन्टीहरू गएका हुन् काठमाडौँ। त्यहाँबाट नक्खु भनेको चाहिँ पार्वती प्रभावती। हिजो हामीले के सम्झाएको छौँ यस्तै लिखा भन्ने बित्तिकै हेमाको भनेपछि हेमाको ठाउँमा लेखा हेमगङ्गा लिखु भयो। प्रभावती भनेको पार्वती आन्टी भनेपछि कुन खोला नक्खु खोला हुँदै भनेपछि नक्खु खोलाको लिखु हुने भयो। वाइल्ड लाइफ कोशी टापु रिजर्भियरको कोशी टापुको चाहिँ कोशी टापु वन्यजन्तु आरक्षको एरिया भनेको 175 किलोमिटर स्क्वायर छ। कोशी टापु वन्यजन्तु आरक्षको एरिया भनेको 175 किलोमिटर स्क्वायर छ। कोशी टापु वन्यजन्तु आरक्षको एरिया भनेको कति छ 175 किलोमिटर स्क्वायर छ। नेपाल पपुलेसन सेन्सस 2078 मा चाहिँ वाट डिस्ट्रिक्ट अफ द नेपाल हेज द लिस्ट साइज अफ द फ्यामिली। लिस्ट साइज अफ द फ्यामिली कहाँ छ रौतहट र दोलखामा। रौतहट र दोलखामा रहेको छ। कोशी टापुको क्षेत्रफल 175 स्क्वायर मिटर 175 किलोमिटर स्क्वायर। सर्पुदह कहाँ रहेको छ सर्पुदह भनेको रुकुममा रहेको छ। वरि सर्पुदह लोकेटेड रुकुममा छ। सर्पुदह लोकेटेड भनेको रुकुम सर्पुदह रुकुममा छ। द फर्स्ट टेम्पल विथ द मस्ट पिनाकल बढी गजुर भएको भनेको चाहिँ हाम्रो पाटनको कृष्ण मन्दिर हो भने नो पिनाकल गजुरै नभएको चाहिँ सूर्य विनायक अशोक विनायक। द डिपार्टमेन्ट एक्टेड बाई द ब्याङ्क ड्युरिङ द पृथ्वीनारायण शाहको पालामा चाहिँ तोसाखानाले चाहिँ के को काम गर्थ्यो ब्याङ्कको काम गर्थ्यो। पृथ्वीनारायण शाहको पालामा तोसाखानाले चाहिँ ब्याङ्कको काम गर्थ्यो। लङ टर्म भिजन 21 चाहिँ पपुलेसन मल्टी डाइमेन्सनल पोभर्टी भनेको 3%। लङ टर्म भिजनमा पपुलेसन र मल्टी डाइमेन्सन पोभर्टी भनेको 3% हुन्छ। हेड क्वार्टर अफ आइयुसिएन भनेको कहाँ छ ग्यान्डेमा छ। ग्यान्डेमा छ आइयुसिएनको हेड क्वार्टर। फर्स्ट इन्भाइरोमेन्टल समिट अर्गनाइज बाई द युनाइटेड नेसन कल द समिट फर द फ्युचर ह्युमन एन्ड इन्भाइरोमेन्ट अर्गनाइज बाई द स्टोकहोल्म। स्टोकहोल्ममा भएको थियो पहिलो इन्भाइरोमेन्टल समिट चाहिँ अर्गनाइज बाई द युनाइटेड नेसनले अर्गनाइज गरेको पहिलो के त समिट चाहिँ कहाँ भएको थियो त्यो समिटलाई चाहिँ फ्युचर अफ ह्युमन एन्ड इन्भाइरोमेन्ट अर्गनाइज बाई द स्टकहोल्ममा भएको थियो। इन्भाइरोमेन्टल समिट भन्ने बित्तिकै पहिलो युनाइटेड नेसनले गरेको भनेको स्टकहोल्म STOCKHOLM। यो कहाँ छ भन्ने यो स्टकहोल्म भनेको चाहिँ कहाँ हो भन्दाखेरि युएनईमा छ स्टकहोल्ममा भएको थियो। अनि वेयर इज स्टकहोल्म स्टकहोल्म भनेको कहाँ पर्छ भन्दाखेरि होइन युनाइटेड नेसन चाहिँ त्यहाँ पर्यो। स्टकहोल्म भनेको चाहिँ स्विडेनमा रहेछ है त।
capital is the capital in the largest city of Sweden. Sweden है स्टकहोल्म भनेको स्विडेन हो. फर्स्ट इन्भाइरोमेन्टल समिट युनाइटेड अरब अमेरिका कहाँ भएको थियो? स्विडेन स्टकहोल्ममा भएको थियो. स्टकहोल्म स्विडेन. वाट इज द फर्स्ट सार्क नेसन प्रोहिबिटेड टु युज द पोलिथिन गुड चाहिँ प्लास्टिकजन्य सामग्रीहरू रोक्या गर्ने पहिलो सार्क कन्ट्री बङ्गलादेश हो. फ्रम वेन द युनाइटेड नेसन ट्रिटी प्रोहिबिसन न्युक्लियर वेपन फाइनली कम इन्टु द इफेक्ट भनेको जनवरी 22 2021. जनवरी 22 2021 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 चाहिँ के भएको त न्युक्लियर when did the nation's treaty prohibition of the nuclear weapon finally come into effect भनेको जनवरी 22 2021. Which constitution of Nepal did not have the provision of the schedule को प्रोभिजन चाहिँ नेपालको संविधानको कुन धारामा छैन भन्दाखेरि कन्स्टिट्युसन अफ किङडम अफ नेपाल 2015 कन्स्टिट्युसन अफ किङडम अफ नेपाल 2015 विक्रमसम्म कन्स्टिट्युसन अफ किङडम अफ नेपाल 2015मा चाहिँ के थिएन अरे अनुसूचीको व्यवस्था गरिएको थिएन. 2021 जनवरी 22 2021 जनवरी 22मा चाहिँ के भएको थियो भने न्युक्लियर वेपनहरू चाहिँ चलाउन नपाउने भनेर चाहिँ आएको थियो प्रोहिबिसन. बिल अलाउ फर द एक्वायरिङ सिटिजनसिप थ्रु द मदर्स नेम अलोन पास बाई द स्टेट अफेयर एन्ड द गुड गभर्नेन्स कमिटी हाउस अफ रिप्रेजेन्टेटिभ भनेको 82 जेठ 27 गतेदेखि. वेन आर द बिल द्याट अलाउ कस्तो खालको गरेको सिटिजनसिप थ्रु द मदर्स अलोन एन्ड पासेस बाई द स्टेट अफेयर एन्ड द गुड गभर्नेन्स कमिटी अफ द हाउस अफ रिप्रेजेन्टेटिभ भनेको मदरको नाममा मात्रै नागरिकता दिने चलन चाहिँ अनि त्यस पछाडि स्टेट अफेयर एन्ड गुड कहिले पास गर्यो 2082 जेठ 27 ललित नारायण राजवंशीको आमा खस्नु भएको थियो 2082 सालकोमै 2082 सालकै कुरो हो 2082 सालकै कुरो हो त्यही भएर त्यही सम्झिने 2082 साल जेठ 27 गते 2082 साल जेठ 27 गते. बिफोर हुम द प्रोभिजन अफ द डिप्युटी प्राइम मिनिस्टर टेक द ओथ डिप्युटी उप प्रधानमन्त्रीले चाहिँ कोबाट राष्ट्रपतिबाट है प्रधानमन्त्रीबाट लिँदैन राष्ट्रपतिबाट चाहिँ शपथ ग्रहण गर्छ. वेन वाज लोकसेवा आयोग इस्टाब्लिस भनेको छ 2008 साल असार 1 गते 2008 साल असार 1 गते लोकसेवा आयोगको स्थापना भयो. विच फेमस पोलिटिकल साइन्टिस्ट अफन एसोसिएट विथ द कन्सेप्ट अफ द पोलिसी साइकलमा चाहिँ कुन फेमस साइन्टिस्टले गर्छ भन्दा कन्सेप्ट गर्छ डेभिड इट्सनले चाहिँ पोलिसी साइकलको बारेमा चाहिँ भनेको कन्सेप्ट दिएको छ है त. डेभिड इट्सनले चाहिँ के को बारेमा दिएको छ कन्सेप्ट पोलिसी साइकलको बारेमा. सर्भेन्ट लिडरसिप मिन्स लिडर सपोर्ट फलोवर्स निड. सर्भेन्ट लिडरसिप भनेको लिडर सपोर्ट फलोवर निड. द टर्म सर्भेन्ट लिडरसिप मिन्स लिडर सपोर्ट फलोवर्स निड. सर्भेन्ट लिडरसिप भनेको लिडर सपोर्ट फलोवर्स निड भयो. थ्योरी यक्स एजुम द इम्प्लोइमेन्ट रिक्वायर अ क्लोज सुपरभिजन. थ्योरी यक्सले चाहिँ के भन्छ भने इम्प्लोइमेन्ट रिक्वायर द क्लोज सुपरभिजन. थ्योरी यक्स एजुम द्याट इम्प्लोइमेन्ट रिक्वायर क्लोज सुपरभिजन. फ्रम द विच फिसल इयर द ल्यान्ड मिनिस्ट्री बजेट इन्फर्मेसन LIMBS इम्प्लिमेन्ट इन नेपाल भनेको 70देखि 71 है मैले 71 पढ्दा त्यो बेला 70-71मा चाहिँ 70-71देखि चाहिँ के बजेट लाइन बजेट पनि सुरुवात भएको थियो. लाइम मिनिस्ट्री बजेट इन्फर्मेसन सिस्टम चाहिँ कहिलेबाट सुरु भएको हो 70-71बाट सुरु भएको. डे क्वेस्टन र बोमा चाहिँ कोही फरक हो. नट बिलोङ टु द अदर विङ फिङ बिक र रडरमा चाहिँ बिक फरक हो. The state government has decided the 4,000 primary school during the next financial year भनेको छ. There are enough school in the state to accommodate the 4,000 additional primary school teacher. The eligible candidate may be interested to apply. The government may not finally appoint such large number of family school teacher. Only assumption first is implicit. एजुम्सन फर्स्ट मात्रै इम्प्लिसिट हुन्छ. इङ्कको पेन भए जस्तै ब्लडको के हुन्छ भेन हुन्छ. इङ्कको पेन भए जस्तै ब्लडको भेन हुन्छ. 1, 4, 10, 22, 46मा कुन चाहिँ फरक छ भनेको छ 1बाट 3. 1मा 3 जोड्दाखेरि 3 जोड्ने अनि 6 जोड्ने अनि 12 जोड्ने अब 22 12 पछाडि 24 जोड्ने अनि 48 46 48 94 कम्स इन द पिछलो क्वेसनमा 3बाट 2 7बाट 6 6बाट 11 11बाट 10 आउने भयो. ह्याप्पी GOBQX को ह्याप्पी भने जस्तै अब के को चाहिँ क्रस हुन्छ भन्दाखेरि BS NTRको सजिलो छ. The direction of the south pole on the crossing due to the accident of the pole turn in the manner that showing the east देखाउँछ अरे showing south देखाउनाले east देखाएर east west north
साउथ देखाउनेले इस्ट देखायो अरे भने अब एउटा मान्छे चाहिँ के दिएको छ ट्राभल वेन्ड इन द रङ डिरेक्सन वेस्ट सम्झेर भनेपछि इस्ट वेस्ट नर्थ साउथ वेस्ट सम्झेर गयो भने त्यसले के देखाउँछ नर्थतिर जान्छ। अब यहाँ 3 2 3बाट के हुन्छ मस्किटो सबैभन्दा सुरुमा अनि क्याट अनि टाइगर अनि एलिफेन्ट अनि वेल हुने भयो। बोटमा 8 जना मान्छे छन् अरे एभरेज वेट इन्क्रिज बाई 1 kg 1 मैन अफ द 60 kg इज रिप्लेस बाई द न्यू मैन सरी द वेट अफ द कर्नर भनेको 68 kg हुने भयो। द प्राइस अफ द सुगर राइज बाई 25 द फ्यामिली निड टु किप देयर एक्सपेन्सेस अन द सुगर एट द सेम अर्लियर रिजल्ट डिक्रिज द कन्जम्सन कतिले घटाउनु पर्यो 25 डिभाइड बाई 125 इन्टु 100 गर्नु पर्यो। 25 पंचे 125 अनि 5 ले 100 लाई भनेको 20 पंचे 100 भयो। एबिसी को भ्यालु भनेको ए र बी भनेको 2 र 3 छ अरे बी र सी भनेको 4 र 5 छ अरे 2 र 3 अनि 4 र 5 छ भने यता 4 हुन्छ भनेपछि 4 दुनी 8 8 इज टु 3 4 त्यहाँ 12 हुन्छ अनि 5 ले चाहिँ के हुन्छ भने 15 हुन्छ 8 12 15 भयो। 2 पाइप्स पी एन्ड क्यू इज फिल्ड विथ द सिस्टम 12 र 15 मिनट छन् अरे बोथ आर ओपन टगेदर भनेको छ 12 र 15 को के हुन्छ 12 भने 60 60 यतापट्टि कति 1 मिनेटमा कति फिल गर्दो रहेछ 60 12 पंचे 60 15 त्यहाँ 15 चौक भनेपछि 4 र 5 ले बोथ अफ देम 3 मिनट भनेपछि 1 मिनेटमा कति 12 4 त्यहाँ 12 यता होइन 4 त्यहाँ 12 प्लस यतापट्टि कति चौको 12 5 60 5 त्यहाँ 15 र 12 जोड्दाखेरि कति भयो 15 र 12 जोड्दाखेरि 27 भयो अनि 60 मा 27 भनेको 33 डिभाइड बाइ 4 हुने भयो 33 डिभाइड बाइ 4 हुने भयो। इन अ जू देयर आर द ऱ्याबिट एन्ड पिजन द हेड काउन्टेड 200 छ अरे हेड काउन्टेड भनेको के हुन्छ हेड काउन्टेड भनेको चाहिँ देयर आर 200 छ अरे एन्ड द लेग काउन्टेड देयर आर 580 एक्स प्लस वाई भनेको 200 भयो अनि लेग भनेको चाहिँ के हुन्छ 4x प्लस 2y इज इक्वल टु 580 भयो अनि त्यहाँबाट y को भ्यालु भनेको 110 आउने भयो। द कस्ट अफ द प्राइस अफ द आर्टिकल 80 छ अरे मार्क प्राइस फर द सेल हाउ मच पर्सेन्टेज अफ ट्रेड गेन्स आफ्टर डिस्काउन्ट अनि 80 छ भनेपछि त अब हाम्रो एमपी भनेको 100 भइहाल्यो एससी भनेको कति भयो भन्दाखेरि 88 8/80 इन्टु 100 भनेको कति भयो 10% आयो। सेलेक्ट द फिगर विल कन्टिन्यू द 5 सिरिज प्रब्लम भनेको छ यहाँ जे पनि नयाँ चिज आएको छ त्यो चाहिँ तलै आएर बसेको छ भनेपछि यो 3 नम्बर नयाँ चिज अनिवार्य आउनु पर्यो त्यहाँ बसेको छ त्यहाँबाट नयाँ चिज त्यो त्यहाँ भनेपछि त्यो सी एक स्टेपपछि नयाँ आएको छ अनि तल झरेको छ यो स्टेप नयाँ आउने भनेपछि नयाँ आउनुपर्छ भनेपछि त्यो 3 नम्बरको अनि माथिको इज इक्वल टु चाहिँ तल्लोमा झरेको छ भनेपछि त्यो 3 नम्बर भइहाल्यो। सेलेक्ट द फिगर विच रिप्लेस द क्वेसन मार्क भनेको छ अब यो चाहिँ हाम्रो अब यो चाहिँ हाम्रो 4 नम्बर हुने भयो किन भन्दाखेरि त्यो भित्रको चाहिँ यसरी घोप्ट्याएको छ पर्लक्क पारेर त्यसरी त्यसलाई पनि कसरी भन्दाखेरि त्यो भित्रको यसरी पर्लक्क लडाउनु पर्यो भित्र भनेपछि 4 नम्बर त्यसरी हुने भयो 4 नम्बर जस्तो यसलाई भर्टिकल्ली उठाउने 4 नम्बर कस्तो अरे त्यसलाई लडाउने के अब भित्र स्क्वायर भित्र भ्यालु चुज द विच इज डिफ्रेन्ट फ्रम द रेस्ट भनेको छ 1 को दुईटै भित्र छन् 2 टाको एउटा बाहिर छ 3 टाको एउटा बाहिर छ 4 को एउटा 5 को एउटा बाहिर छ भने 1 चाहिँ दुईटै भित्र छन् त्यही भएर 1 डिफ्रेन्ट भयो। यसमा कतिवटा ट्रेङ्गल 21 वटा यो चङ्गा जस्तै हो ट्याक ट्याक काटेको अनि भित्र एउटा ट्रेङ्गल क्रस पारेको अनि भित्र एउटा ट्रेङ्गल छ भने त्यसमा 21 वटा हुन्छन् त्यसरी काटेको अनि भित्र एउटा ट्रेङ्गल छ भने 21 वटा हुन्छन् है। मिरर इमेज त्यसको त्यो मिरर इमेज भनेको त
2 नम्बर हुने भइहाल्यो। यो भनेको चाहिँ अब इम्बेडेड फिगर भनेको 1 को 2 भइहाल्यो। सेलेक्ट द फ्रम यो केही गरेर जोडेको छ त्यो र त्यो जोड्दाखेरि 4 नम्बर भइहाल्यो। यो प्याटर्न चाहिँ एपियर ट्रान्सपेरेन्ट सिटलाई पल्टाउँदाखेरि के हुन्छ भन्दाखेरि 3 भइहाल्यो। चुज द बक्स सिमिलर टु द बक्स फ्रम इन द गिभन सिट भनेको छ। यो अब यो 2 आएको देख्दाखेरि चाहिँ मैले 1 मात्रै हुन्छ भनेको थिएँ। ठिक छ, 1 मात्रै हुने रहेछ। एउटा दुईटा तिनवटा 1 1ले। त्यो पछाडि रहेछ फुटबल प्लेयर र फिल्डमा चाहिँ कुन फरक छ? फुटबल प्लेयर र फिल्डमा छुट्टा छुट्टै कुरा हो, तिनवटा छुट्टा छुट्टै डट भयो। A fix in beam of the uniform cross section carrying a point load at the mid span of point load लागेको छ अरे। the moment of the inertia or the middle half length to reach the value the fix in moment will be। fix in moment भनेको चाहिँ इन्क्रिज हुन्छ। fix in beam of the uniform section is carrying a point load at its mid span। mid span मा चाहिँ के छ? point load लागेको छ अरे। If the moment of inertia at the middle half of the length is now reduced to the half of the previous value, the fix in moment will be increase हुन्छ अरे। कस्तो अरे? fix in moment of the uniform cross section of the moment at the point load at the mid span, the moment of inertia of the fix in moment को फर्मुला के हुन्छ? वो तिन फिक्स हुँदाखेरि भनेको 3ei/4 हुन्छ। 3i/4 हुन्छ। अनि यदि चाहिँ मोमेन्ट अफ इनर्सिया इफ द मोमेन्ट अफ इनर्सिया अफ द मिडल हाफ लेन्थ इज नाउ रिड्युस टु हाफ। मोमेन्ट अफ इनर्सिया भनेको के हो? आई होइन त? आई चाहिँ घट्यो अरे। है कति थियो? 3ei/4 थियो। 3ei/4 थियो। अब चाहिँ घट्यो अरे आईको भ्यालु, हाफले घट्यो अरे इट्स प्रिभियस भ्यालु। देन द फिक्स इन मोमेन्ट चाहिँ के हुन्छ? इन्क्रिज हुन्छ अरे। 3/4 थियो, अब घट्यो भनेपछि 3/12 आउँछ त कसरी इन्क्रिज हुन्छ? युनिफर्म बीममा फिक्स इन मोमेन्ट भनेको WL/8 भयो। अब विकेन्ड मिडलमा चाहिँ फिक्सिङमा WL/8 भन्दा चाहिँ बढी हुन्छ भनेर भनिरहेछ। स्टिफनेस भनेको I/2 भयो। मोमेन्ट डिस्ट्रिब्युसन कम्पेयर टु द विकेन्ड मिडल भनेको I/2 भयो। द रिजल्ट अफ द फिक्स इन मोमेन्ट FEM इज इन्क्रिज इन द केस अफ मेन्टेन स्लोप 0 देन सपोर्ट कन्सिडर कपी स्यागिङ। त्यस्तो हुन्छ भनेपछि M/EI डायग्राम मिडल द सेक्सन स्पाइक डाइभर्जन आई इज हाफ भयो। M/EI हुँदो रहेछ नि त। M/EI सम्झिने अनि त्यो आईको भ्यालु चाहिँ डिभाइड/2 I/2 भनेको त माथि हुन्छ, त्यही भएर बढ्छ है। भनेपछि M/EI मा चाहिँ त्यो भ्यालु माथि M/EI सम्झ अनि आईको भ्यालु चाहिँ डिभाइड/2 गर्ने, त्यो माथि जाने सम्झिन्छ पर्छ। स्ट्यान्डर्ड इन स्पेस सब्जेक्ट टु द ग्रेटेस्ट लोड विदाउट बिङ द पर्मानेन्टली डिस्टर्टेड भनेको प्रुफ रिजाइलेन्स हुन्छ। द मोमेन्ट अफ इनर्सिया अफ द रेक्टेङ्गुलर सेक्सन अफ द विड्थ बी एन्ड द डेप्थ डी अबाउट द एक्सिस पासिङ टु द सिजी एन्ड प्यारलल टु इट्स विड्थ भनेको सिजीबाट पास भएर प्यारलल टु विड्थ भनेको चाहिँ BD/12 हुने हो। BD/12 सिजीबाट पास भएर प्यारलल टु विड्थ, सिजीबाट पास भएको प्यारलल टु विड्थ भनेको BD/12। Cantilever beam of the length has the bending moment and then EI the fracture degree then section deflection period भनेको चाहिँ के हुन्छ भने ML²/2EI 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 due to the sum point load anywhere on the fixed beam the maximum free bending moment is the sum of the fixed in moment भनेको चाहिँ M हुने भइहाल्यो। द नम्बर अफ लिङ्क्स इन 30 मिटर मेट्रिक चेनमा लाग्यो। 30 मिटर मेट्रिकमा 3 इन्टु कति हुन्छ? 30 × 5 हुन्छ। 5 त्यहाँ 150 वटा लिङ्क हुन्छन्। द भ्यालु अफ द म्याग्नेटिक डिक्लाइनेसन बियरिङ एट द सन एट नुन इज नुन भनेको दिउँसो चाहिँ म्याग्नेटिक डिक्लाइनेसन भनेको माथि छ भने कति हुन्छ? 10 डिग्री इस्ट हुन्छ। 350 छ भने 10 डिग्री इस्ट, 350 छ भने 10 डिग्री। द भ्यालु अफ द म्याग्नेटिक डिक्लाइनेसन इज द म्याग्नेटिक बियरिङ एट द सन एट नुन। दिउँसो चाहिँ म्याग्नेटिक बियरिङ 350 छ भने अर्को के अरे म्याग्नेटिक डिक्लाइनेसन कति हुन्छ अरे त 10 डिग्री इस्ट हुन्छ। द मेथड अफ द लेभलिङ युज टु क्यारी आउट द रिकग्नेसन्स एरिया भनेको फ्लाइ लेभलिङ युज गरिन्छ।
प्याराल्याक्स कसरी इलिमिनेट गर्न सकिन्छ? फोकसिङ अन अब्जेक्टिभ र फोकसिङ अन आइपिस गरेर प्याराल्याक्स इलिमिनेट गर्न सकिन्छ। पोर फिक्स अफ द टेबल वेन द स्टेसन इज नियर टु द ग्रेट सर्कल। पोर फिक्स अफ द टेबल कसरी गर्न सकिन्छ? स्टेसन चाहिँ नियर टु द ग्रेट सर्कल। अब पोर फिक्स अफ द टेबल इज वेन स्टेसन इज नियर टु द ग्रेट सर्कल। द लेभल लाइन इज अ लाइन प्यारलल टु द मिन स्फेरोइड एन्ड द सर्फेस अफ द अर्थ। लेभल लाइन भनेको लाइन प्यारलल टु द मिन स्फेरोइड सर्फेस अफ द अर्थ। लेभल लाइन भनेको लाइन प्यारलल टु द मिन स्फेरोइड सर्फेस अन द अर्थ हो। लेभल लाइन इज द लाइन प्यारलल टु द मिन स्फेरोइड सर्फेस अफ द अर्थ हो। त्यस पछाडि प्रिन्सिपल वर्किङ फ्रम द वर्ल्ड टु पार्ट इन द सर्वे युज बिकम द एक्युमुलेसन एरर इज प्रिभेन्टेड। एक्युमुलेसन एरर चाहिँ प्रिभेन्टिभ हुन्छ अरे। प्रिन्सिपल अफ द वर्किङ फ्रम द वर्ल्ड टु पार्ट इज युज फर द सर्वेइङ बिकज एक्युमुलेसन अफ द एरर चाहिँ प्रिभेन्टिभ हुन्छ। रट आइरन कन्टेन द कार्बन अप टु कति पर्सेन्ट हुन्छ? 0.25% हुन्छ। इन अ सिमेन्ट द कम्पाउन्ड क्विकेस्ट टु रियाक्ट विथ वाटर भनेको ट्राई क्याल्सियम एल्युमिनेट। इन अ सिमेन्ट द कम्पाउन्ड क्विकेस्ट टु रियाक्ट विथ वाटर भनेको ट्राई क्याल्सियम एल्युमिनेट। द पिगमेन्ट युज फर द पेन्ट फर द कोरेसिभ रेसिस्टेन्स भनेको रेड लिड। द पिगमेन्ट युज इन पेन्ट फर कोरेसिभ रेसिस्टेन्स भनेको रेड लिड। रेड लिड युज गरिन्छ है। युज फर द पेन्ट फर द कोरेसिभ रेसिस्टेन्सको लागि रेड लिड। द फोलिएट स्ट्रक्चर इज कमन भनेको सेडिमेन्टरीमा होइन, मेटामोर्फिक। द बेस्ड अन द ड्राई वेट द फ्रेसली फेल्ड ट्री मे कन्टेन 100%। बेस्ड अन द ड्राई वेट फ्रेसली फेल्ड ट्री मे कन्टेन वाटर 100% हुन्छ। रिफ्र्याक्टरी ब्रिक रेसिस्ट हाई टेम्परेचर। रिफ्र्याक्टरी ब्रिकले चाहिँ हाई टेम्परेचर रेसिस्ट गर्छ। नामै रिफ्र्याक्टरी ब्रिक छ, रेसिस्ट हाई टेम्परेचर। पर्मिसिबल डायगोनल टेन्साइल स्ट्रेस इन द रेन्फोर्स्ड ब्रिक वर्क इज अबाउट 0.1 न्युटन पर एमएम स्क्वायर। पर्मिसिबल डायगोनल टेन्साइल स्ट्रेस इन द रेन्फोर्स्ड ब्रिक वर्क इज एबाउट कति हुन्छ भन्दाखेरि 0.1 न्युटन पर एमएम स्क्वायर। पर्मिसिबल डायगोनल टेन्साइल स्ट्रेस इन द रेन्फोर्स्ड ब्रिक वर्क इज एबाउट 0.1 न्युटन पर एमएम स्क्वायर। गज मोटार इज अब्टेन बाई एडिङ विच अफ द फलोइङ इन्ग्रिडियन्ट टु द सिमेन्ट भनेको छ स्यान्ड र लाइम। गज मोटार इज अब्टेन बाई एडिङ विच अफ द फलोइङ इन्ग्रिडियन्ट सिमेन्ट स्यान्ड र लाइम भयो। द प्रोसेस अफ मिक्सिङ वाटर एन्ड द अदर इन्ग्रिडियन्ट्स टु मेक द ब्रिक इन्ग्रिडियन्ट्स टु मेक ब्रिक इज नोन एज निडिङ भन्छ। द प्रोसेस अफ मिक्सिङ क्ले मिक्स गर्ने वाटर एन्ड अदर इन्ग्रिडियन्ट्स टु मेक ब्रिक इज नोन एज kneading, NEADING, kneading. Mixing of water and other ingredients to make the brick is known as water or ingredients से brick मालन त्यसलाई KNEADING kneading भन्छ। The main purpose of the conducting pull-out test. Pull-out test भनेको to access the bond strength between the concrete and rebar. The main purpose of the conducting a pull-out test with the concrete भनेको to access the bond stress between concrete and rebar. What is the primary benefit of using the internal curing in the country, especially for the low water cement ratio mix? Reduce the need of the external water curing. The primary benefit of the using internal curing in the concrete, especially for the low water cement ratio भनेको reduce the need for the external water curing. Which of the following statement is true भनेको छ clay are more porous than sand। ठिक छ। Pressure of the organic matter in the soil decrease the bearing capacity soil। ठिक छ। Aluminous cement is used for foundation in the soil with the chemical deposit। ठिक छ। All of the के अरे statement true भनेको छ clay are more porous than sand हो। ठिक छ। Pressure of organic matter in the soil decrease the bearing capacity of the soil। अर्ग्यानिक म्याटरमा प्रेसर दियो भने बेयरिङ क्यापेसिटी घट्छ। ठिक छ। एल्युमिनियस सिमेन्ट इज युज फर द फाउन्डेसन इन द सोइल विथ केमिकल डिपोजिट। विच मेथड क्यान बी फुल फेस एक्सकाभेसन मेथड इज नट पोसिबल। फुल फेस एक्सकाभेसन मेथड पोसिबल छैन भने बेन्चिङ मेथड गरिन्छ। विच मेथड क्यान बी फुल फेस एक्सकाभेसन मेथड। फुल फेस एक्सकाभेसन मेथड चाहिँ छैन भने एडप्टेड गर्न सकिएन भने के गरिन्छ अरे बेन्चिङ गरिन्छ। वेल ग्रेडेड सोइलको चाहिँ के हुन्छ भन्दाखेरि CU एन्ड CC बिट्विन। CU भनेको 4 हुन्छ अरे, CC भनेको 1 देखि 3 हो। त अलिक कन्फ्युज। वेल ग्रेडेड सोइलको लागि सधैँ पनि कोएफिसिएन्ट अफ युनिफर्मिटी 4 भन्दा ठुलो हुन्छ अरे, अनि कोएफिसिएन्ट अफ कर्वेचर भनेको 1 र 3 को बिचमा हुन्छ अरे।
है त। फर द वेल ग्रेडेड GW भनेको के हो, वेल ग्रेडेड नै अन्त वेल ग्रेडेड ग्राभेल GW भनेको वेल ग्रेडेड ग्राभेलको लागि CU भनेको 4 भन्दा ठुलो अनि CC भनेको 1 देखि 3 फर वेल ग्रेडेड ग्राभेल सोइल CU इज ग्रेटर देन 4 and CC is in between 1 to 3. The ratio of the plasticity index र flow index ratio भनेको toughness index. Plasticity index र flow index ratio भनेको toughness index भयो. Pick up the correct statement from the following. The void space between the soil grain is filled by partly air and partly water. ठिक छ. It is the perfectly saturated soil. The void are completely filled with ठिक छ. In dry soil the void are completely filled with aeration. all of the भयो. Honeycomb structure having the diameter less than 0.02 and the larger than 0.0002. The less than 0.02 and greater than 0.0002 हुन्छ. Milestone chart is के हो, सो interdependence of the various stuff हुँदैन. Defect of the delay of the job if any हुँदैन. Point of outgoing ahead of the schedules of the job if any हुँदैन. None of the above. Slag नेगेटिभ स्ल्याग भनेको के हो, when deficiency of the resource exist भयो भने नेगेटिभ स्ल्याग आउँछ. इन CPM फरवर्ड पास एन्ड ब्याकवर्ड पास इज युज टु क्यालकुलेट द अर्ली एक्सपेक्टेड टाइम र लिस्ट अलाइबल टाइममा. CPMमा फरवर्ड पास र ब्याकवर्ड भनेको अर्ली एक्सपेक्टेड टाइम र लिस्ट अलाइबल टाइम गर्नको लागि गरिन्छ. द मोस्ट क्रिटिकल स्टेप अफ द कन्स्ट्रक्सन इन द कन्स्ट्रक्सन अफ द फाउन्डेसन सबभन्दा क्रिटिकल हुन्छ. विच वान अफ द फलोइङ इज द बेस फर द रिसोर्स लेभलिङको बेस भनेको के हो, डिलेइङ the start of the non-critical activity. Which one of the following is the base for the resource labeling, delaying the start of the non-critical activity? Consider the statement. यहाँ चाहिँ के चाहिँ करेक्ट छ भन्दाखेरि रिसोर्स लेबलिङ भनेको के हो भन्नु भने चाहिँ एउटा एडजस्टमेन्ट अफ द रिसोर्स टु ह्याभ लिस्ट भेरिएसन हो. अर्को भनेको भ्यालिडेटिङ नेटवर्क डिपेन्डिङ अपन द रिसोर्स कन्स्ट्रेन्ट हो. एउटा रिसोर्स कन्स्ट्रेन्टको कुरा आउनुपर्छ हामीले रिसोर्स लेबलिङ हुनको लागि. अर्को भनेको इकोनोमिकल अर्को भनेको एडजस्टमेन्ट अफ द रिसोर्स टु ह्याभ लिस्ट भेरिएसनको कुरा आयो. अर्को भनेको रिसोर्स कन्स्ट्रेन्टको कुरा आयो रिसोर्स लेबलिङ भनेको. सेन्टर लाइन मेथड इज युज फर क्यालकुलेसन अफ द बिल्डिङ कल्भर्ट वेल्थ अल अफ द एबभ. नर्मल्ली विच वान गिभ्स द म्याक्सिमम भ्यालु अफ प्रोजेक्ट. आइटम रेटले चाहिँ म्याक्सिमम भ्यालु दिइन्छ, आइटम रेट कन्ट्र्याक्टले म्याक्सिमम भ्यालु दिन्छ. द एक्चुअल कस्ट अफ द सप्लिमेन्टरी एस्टिमेट इज लेस देन द एस्टिमेटेड कस्ट. The actual cost of the supplementary and revised estimate is less than the estimated cost भयो. The specification of the well fast are given in the item of weight. वेल फास्टको स्पेसिफिकेसन चाहिँ केले दिन्छ भन्दाखेरि द स्पेसिफिकेसन अफ द वेल फास्ट आर गिभन इन द टर्म अफ वेटले दिन्छ. द ओभरहेड एन्ड द प्रोफिट क्लेम बाई द कन्ट्र्याक्टर टु द क्लाइन्ट भनेको इन्क्लुडेड इन रेट एनालाइसिस. ओभरहेड र प्रोफिट क्लेम बाई द कन्ट्र्याक्टर इन द क्लाइन्ट इज इन्क्लुडेड इन रेट एनालाइसिस. द मोस्ट कमन स्ट्यान्डर्ड साइज अफ द A1 ड्रइङ सिट भनेको 594 इन्टु 841. 594 र 841 चाहिँ मोस्ट कमन स्ट्यान्डर्ड साइज अफ द A1 ड्रइङ सिट हो. द प्रोजेक्सन अफ द एनी फिक्चर्स अन द होरिजोन्टल प्लेन भनेको प्लान भयो. सर्कल अफ द स्मल रेडिया इज डन बाई द मिन्स अफ बो कम्पास. भेरी स्मल भन्यो भने चाहिँ ड्रप कम्पास. फर द डाइमेन्सन अफ द लेटरिङ नर्मल्ली कुन पेन्सिल H र HB चाहिँ युज गरिन्छ. ड्युरिङ द सर्कुलेसन अफ द IRR नेट प्रेजेन्ट भ्यालु सुड बी 0. ड्युरिङ द क्यालकुलेसन अफ द IRRको नेट प्रेजेन्ट भ्यालु 0 हुनुपर्छ. एक्सेसिभ स्पेन्डिङ टाइम अफ द कन्ज्युमर द्याट पुल द प्राइज अफ भनेको चाहिँ प्राइज बढाउँछ भने त्यसलाई चाहिँ इन्फ्लेसन डिमान्ड पुल इन्फ्लेसन भन्छ. डिमान्ड पुल इन्फ्लेसन. द एक्सेसिभ स्पेन्डिङ पावर अफ द कन्ज्युमर द्याट पुल्स प्राइज अफ भनेको डिमान्ड पुल इन्फ्लेसन. बेनिफिट कट रेसियो इज इन्भर्सली प्रोपोर्सनल टु द डिस्काउन्ट रेट. एकर्डिङ टु द प्रोक्युरमेन्ट एक्ट 2063 द टेन्योर चेयरपर्सन अपोइन्टेड टु द पब्लिक प्रोक्युरमेन्ट रिभ्यू कमिटी 3 वर्षको हुन्छ. पब्लिक प्रोक्युरमेन्ट रिभ्यू कमिटीको एकर्डिङ टु द प्रोक्युरमेन्ट एक्ट 2063 द टेन्योर अफ द चेयरपर्सन अर द मेम्बर एपोइन्टेड टु द पब्लिक प्रोक्युरमेन्ट रिभ्यू कमिटी भनेको 3 वर्षको हुन्छ. एकर्डिङ टु द प्रोक्युरमेन्ट एक्ट 2063 विथ द हाउ मेनी डेज सुड बी द रिभ्यू कमिटी मेक द डिसिजन आफ्टर रिसिप्ट अफ एन एप्लिकेसन फर रिभ्यू विदिन 30 days. According to the Public Procurement Act 2063, how many days should the review committee make a decision after receive the application from the review? रिभ्यूबाट चाहिँ 30 दिन, रिभ्यू आइसके पछाडि चाहिँ 30 दिन विदिन 30 डेजमा चाहिँ के दिन्छ नि त, रिभ्यू कमिटी मेक द डिसिजन आफ्टर रिसिभ द एप्लिकेसन रिभ्यू अफ विदिन 30 days.
For the procurement of the construction work, no qualification is required. Requirement shall be prescribed if the cost of the estimate is less than what amount भनेको छ 6 मिलियन भन्दा कम भयो भने चाहिँ for procurement according to the public procurement act 2063 ले चाहिँ के भन्छ भने नम्बर अफ नो क्वालिफिकेसन shall be required for the procurement of work of the cost of estimate 6 मिलियन 60 लाख भन्दा तलको पैसाको लागि चाहिँ के गर्नु पर्दैन अरे 60 लाख भन्दा तलको क्वेशन के रहेको छ भने हाम्रो for the procurement of the construction work no qualification is required to prescribe the cost estimate less than pre-qualification no qualification required 60 लाख भन्दा तलको काम गर्दैछ भने चाहिँ क्वालिफिकेसन चाहिँदैन 60 लाख भन्दा तलको काम गर्दैछ भने चाहिँ कुनै पनि चाहिँदैन यसरी हामीले पानाको सकायौं हाम्रो #7 आयो